Okay. So bootstrap bootstrap भनेको बेसिकली के भन्दाखेरि resampling with replacement right. Mhm. So यो भयो bootstrap sample taken with replacement यो हामीले गऱ्यौँ है अनि हामीले बेसिकली के गर्छौँ भन्दाखेरि we have this original sample and त्यसबाट हामीले we sample many times but with replacement गर्दा effectively चाहिँ यही डेटा चाहिँ replicated a huge number of times है सो त्यसले गर्दा यो डेटा सेट नै है ठुलो भयो जस्तो भयो होइन which is good. Okay. अनि also let's see अरू के छ ओके अनि ओके अनि लास्ट टाइम हामीले कन्फिडेन्स इन्टरभलको पनि कुरा गऱ्यौँ है सो त्यसमा चाहिँ एक्सक्युज मी frequency table, histogram, there's always to understand the potential error, hey, in Yeah. Ambrose potential error, hey, confidence. Okay, so confidence interval, पनि गर्ने त्यही नै हो potential error sample estimate है त्यसमा चाहिँ जस्तै फर इक्जाम्पल अन्त यो कोडमा पनि अहिले गरौँला अहिले यसमा जस्तै यो चाहिँ अहिले कोडमा पनि है विल गो थ्रु यसमा जस्तै भनौँ कन्फिडेन्ट इन्टरभल 90% इन्टरभल भन्दा यसले चाहिँ यो हिस्टोग्रामको 5% यताबाट 5% यताबाट है सो यो 5% यताको टेल र यताको 5% टेल यो फालिदिएर अनि यो चाहिँ 90% इन्टरभल यसको ट्रु Mhm. यतिमा पर्छ भनेर यसको ट्रु मिन यतिमा पर्छ भनेर 90% कन्फिडेन्स छ भने हो है Mhm. Mhm. अनि ओके आई थिङ्क लास्ट टाइम हामीले चाहिँ यो स्टुडेन्ट टी डिस्ट्रिब्युसन त्यहाँनिर छोडेको थियौँ जसलाई हामीलाई है That's normal distribution पनि we talked about है यसको फेरि we'll revise it in the code as well है यसलाई यसैले कोडमा गर्दा अझै त्यो रिइन्फोर्स पनि होला त्यो रिइन्फोर्स that's होला है yes. ओके अब यसमा चाहिँ स्ट्यान्डर्ड नर्मल एन्ड क्यु क्यु प्लसहरू स्ट्यान्डर्ड नर्मल कुनै पनि डिस्ट्रिब्युसन चाहिँ कतिको स्ट्यान्डर्ड नर्मल है स्ट्यान्डर्ड नर्मल भन्नाले जसको मिन चाहिँ 0 छ र Yes. That's स्ट्यान्डर्ड डिभिएसन चाहिँ 1 छ होइन thanks. सो द्याट इज कल्ड स्ट्यान्डर्ड नर्मल है अब र क्यु प्लटले चाहिँ के दिन्छ भन्दाखेरि कुनै पनि डिस्ट्रिब्युसन हाउ क्लोज इज इट होइन टु दि स्ट्यान्डर्ड नर्मल है त्यसको त्यसको मेजर दिन्छ जस्तै यो चाहिँ pretty much very close है very close to the standard normal है Mhm. त्यसको पनि विल गो थ्रु है यो कोडमा हामीले त्यहाँ Yes. कोडमा चलेरै हेरौँला अनि अल्सो ओके लङ टेल डिस्ट्रिब्युसन्सहरू है त्यसमा कि यहाँनिर डाइभर्स भइरहेछ नि यहाँ है यसमा डाइभर्स भइरहेछ भनेपछि यो अब यो मिडल भागमा या जिरो किन यो स्ट्यान्डर्ड नर्मल भएको हुनाले अब यो जिरो चाहिँ होइन मिडल हो होइन सो हुनाले अब यसलाई अलिकति कन्टेक्स्टमा राख्दाखेरि लेट्स सी या let me draw it है ओके सो जस्तै हाम्रो रफ भयो त okay, let's draw that normal distribution something like that होइन Mhm. ओके भनेपछि अब यो चाहिँ जिरो हो कि यो चाहिँ जिरो हो विच इज राइट हियर यो जिरो भइहाल्यो अब यो जिरोमा चाहिँ के छ भन्दाखेरि इट्स भेरी क्लोज टु द यो रिजनमा जिरोको नजिकको रिजन त्यहाँ चाहिँ के छ भन्दाखेरि इट्स इट्स यो अनुसार चाहिँ जिरोको नजिकको रिजनमा चाहिँ इट्स गुड है इट्स फलोइङ द नर्मल कर्भ है नर्मल Yep. कर्भ होइन यो नर्मल कर्भ नै फलो गरिरहेको छ बिकज यु क्यान सी होइन यतिमा किन हामीले यसको रेफरेन्समा हेर्ने हो कि Yep. Yep. होइन यो लाइनसँग जति अलाइन हुँदासम्म चाहिँ इट्स फलोइङ दि नर्मल कर्भ वन्स इट डाइभर्जेस यहाँबाट जति डाइभर्स भयो त्यति चाहिँ इट्स नट होइन फलोइङ दि Yes. होइन सो नर्मल कर्भ भनेपछि अब यो चाहिँ यो नेगेटिभ होइन नेगेटिभ साइडमा भनेपछि That's it. यो पढ्न आयो पोजिटिभ साइडमा भनेपछि यो You're पढ्न fine. होइन Yes. भनेपछि Yes. चाहिँ अब अलिकति लङ टेल हुन्छ कि Uh, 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 uh. टेल Yeah.
होइन समथिङ लाइक द्याट है। यो चाहिँ कोडमा हामीले हेर्छौँ अहिले पछि। Yeah. ओके सो यो भयो अनि लास्ट टाइमको अनि अल्सो वी टक्ड अबाउट अर्को त के भन्दाखेरि या अब यहाँ यो यहाँसम्म योभन्दा अगाडिसम्म वी डिड इट लास्ट टाइम है। अब यहाँबाट स्टुडेन्ट टी डिस्ट्रिब्युसनको कुरा गरौँ। अब नर्मली के छ भन्दाखेरि हाम्रो डेटा चाहिँ होइन हामीले के भन्यो भन्दा सेन्ट्रल लिमिट थ्योरमले के भन्यो भन्दाखेरि when we take a sample statistic होइन and we take a large sample है Mhm. Mhm. large number of times भनौँ है say Mhm. can take for example 5 samples एकचोटि लिँदाखेरि 5 samples right? Awesome. Awesome. But we do it many, many times, maybe 1,000 times, 2,000 or 10,000 times, है जति धेरै लियो चाहिँ अनि त्यो त्यसको हरेक स्याम्पलको मिन फर इक्जाम्पल स्याम्पल स्ट्याटिक कुड बी अ मिन मिडियन सम होइन One question quickly. Probably when you talk about when you say samples and so like data values or samples of for samples one like it can be a, like a set of data. Like just wanted to be ओके specific. या ओके अब यो स्याम्पल भन्नाले यसलाई फेरि एकचोटि स्याम्पलको बारे कुरा गरौँ नि त होइन सो I just wanted to be clear. Yes, sir. Yes, sir. है त्यसलाई अझ अझै क्ल्यारिफाई गरौँ नि त है ओके लेट्स सी स्याम्पल भन्नाले अब वाट वाट वी मिन बाई स्याम्पल जस्तै भनौँ हामीसँग पपुलेसन भन्छौँ Also, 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 we have these all these pointers and yeah, there's a lot of also, pointers है also, डेटा also. पोइन्ट्स है यो डेटा Mm, पोइन्ट्सहरू छ है अनि स्याम्पल अब हामीले अब यो केसमा भनौँ न हामीले के भनिरहेछौँ भन्दाखेरि we take say when I say we take 5 samples and also, also, right also, so 5 samples also, है यो चाहिँ ट्रायल भनौँ न है also, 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 also. एकचोटिमा हामीले 5वटा स्याम्पल लिन्छौँ है Okay. इट कुड बी फ्रम एनिवेयर के जस्तै Anyway, यो हुनसक्छ यो हुनसक्छ यो हुनसक्छ यो okay, ऱ्यान्डमली कुनै पनि हुनसक्छ okay, also, बुझ्नुभयो नि है also, So, also, होइन लेट्स से ऱ्यान्डमली वी टुक दिस 5 samples है also, के आयो त भन्दाखेरि वी हेभ नाउ दिस 5 samples है यसमा चाहिँ 1 2 also, होइन 2, 3, 4 4. 5 होइन Okay, अनि त्यसपछि okay, होइन एन्ड वी टेक दिस मेनी मेनी टाइम्स के फेरि okay. नेक्स्ट टाइम जस्तै बुट स्ट्राइपिङ गर्दा के भन्छ भन्दाखेरि यु रिप्लेस देम मिन्स Oh, okay, you okay, took okay, them okay. out means होइन okay basically it's like replacing Also, यहाँबाट also, निकाल्यो भने still there भन्दा पनि भयो got it. होइन अथवा निकाल्यो फेरि राख्यो भन्दा पनि भयो Also, also, also. त्यसरी Yes, है अनि got it. फेरि अब अर्को स्याम्पल लिँदाखेरि है कुड बी अदर 5 डिफ्रेन्ट पोइन्ट्स होइन यो हुनसक्छ यो हुनसक्छ यो हुनसक्छ अथवा यही पनि हुनसक्छ अहिलेको Got it. होइन Got it. अनि त्यसपछि हेभ अनदर होइन 5 samples राइट हियर होइन Okay, ओके okay. त्यसरी वी डु इट मेनी मेनी है हामीले कोडमा पनि देख्छौँ है हामीले अब Mhm. हाम्रो कोडमा चाहिँ 1000 छ बट वी क्यान इन्क्रिज Oh, okay, okay. Got it, got it, got it. यो पार्ट बुझ्नु नि है सो Also, बुझेँ Also, okay. है अब यसको मतलब अब यो छ नि अब यसबाट हामीले के गर्छौँ भन्दाखेरि जस्तो सेन्ट्रल लिमिट थियो फेरि त्यसको इट ओभर त्यसको ओभर ठिक छ। त्यो चाहिँ एकदमै त्यसैको बेसिसमा छ कि किन हामी पछि हजुर, हामीले यो सेकेन्ड प्याकेज टेस्टिङहरू होइन अनि हजुर, हजुर, कुराहरू गर्दाखेरि हामीले चाहिँ यो स्याम्पल स्ट्याटिस्टिक के है त्यसको कन्सेप्ट एकदम क्लियर छ भने है त्यो चाहिँ बेस फन्डामेन्टल त्यही नै हो है। हजुर। त्यसले गर्दा हामी यो सबै गरिरहेको छौँ भन्दाखेरि यो यु नो सेटिङ द स्टेज फर Mhm, mhm. हाई लेभल कन्सेप्टहरू बुझ्नलाई कि होइन Yes, yes, अनि यो yes, yes, बुझेपछि बल्ल हामी हायर लेभल कन्सेप्टहरू बुझ्छौँ कि है yes. त्यसले गर्दाखेरि वी सुड बी क्वाइट स्योर द्याट होइन हाम्रो फन्डामेन्टल्स आर एकदमै Mhm. एकदम स्ट्रङ छ भने है ओके एनिवे सो यो बुझ्नु है यहाँसम्म Yes, यो sir. बुझेँ। है अब हामीले बुट स्ट्रापिङ नगर्दाखेरि के हुन्छ भन्दाखेरि है रिप्लेस रिप्लेस गर्दैनौँ गर्दैनौँ, गर्न मिल्दैन। नो Yes, sir. रिप्लेसमेन्ट है अब यस नो रिप्लेस गर्दाखेरि देयर इज होइन त्यो स्याम्पल कति लिने त्यसको लिमिटेसन हुन्छ नि त अँ, जति निकाल्दै गयो यहाँ त घट्दै घट्दै जाने हो जान्ने भयो। हजुर, ओके
सो अब बुटस्ट्र्यापिङ गर्दाखेरि we can take unlimited number of samples होइन बुटस्ट्र्यापिङ गर्दा बिकज we're रिप्लेसिङ त्यसले गर्दाखेरि हामीले जति स्याम्पल लियो भने 1 मिलियन स्याम्पल लिन्छु भने पनि होइन नो प्रब्लम नो प्रब्लम यस सर यसमा त सिद्धिँदैन नि त हजुर यस ओके अब हामीले के गर्नु अब स्याम्पल स्ट्याटिस्टिक भनेको के हो त भन्दाखेरि जस्तै यो पाँचवटा जुन स्याम्पल छ होइन हजुर त्यसको चाहिँ मेबी होइन यो मिन मिन होइन मिन हजुर त्यो के हो मिन स्ट्याटिस्टिक ओके होइन अब मिन लिनु भयो मिडियन लिनु भयो होइन ल अब हामी मिन नै ल्याउँ न भनेपछि हरेकचोटि मिन लिने जस्तै यो पाँचवटाको मिन के हुन्छ अनि यो रेकर्ड गर्दै जाने कि जस्तै यहाँ होइन एउटा डेटामा डेटा स्ट्रक्चरमा है जस्तै पहिलो मिन के आयो त है यहाँ पहिलो राखिदियो होइन सेकेन्ड मिन के आयो होइन यहाँ सेकेन्डको अनि थर्डको मिन अनि यसरी कि अनि यो सबै मिन्सहरू आउँछ नि हजुर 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 यहाँनिर यो रेकर्ड अफ मिन्स हो अँ रेकर्ड अफ अनि यो तपाईँको अब रिप्लेसमेन्ट गरेन भने जस्ट वान बी क्लियर सरी इफ आइ एम बिङ त्यो है लाइक हाउ मेनी टाइम्स त्यो तपाईँले नम्बर अफ टाइम्स भने तपाईँले त्यो चाहिँ कसरी डिफाइन गरेर चाहिँ इफ भन्नाले के अरे कतिवटा स्याम ए ओके ओके कतिवटा स्याम्पल लिन मिल्छ यदि रिप्लेस गरेन भने गरे हजुर हजुर ओके यस्तो हुन्छ नि त हरेकचोटि हामीले जस्तै यहाँबाट जस्तै यहाँ हामीसँग 20वटा स्याम्पल छ 20वटा हजुर होइन एकदम स्मल पपुलेसन होइन पपुलेसन अनि हजुर 20वटा पपुलेसन हाम्रो पपुलेसनमै 20वटा छ फर इक्जाम्पल है हजुर है हजुर हजुर अब हरेकचोटि हामीले पाँचचोटि लियो भने त होइन चारचोटि चार्ज मात्रै होइन चारचोटि मात्रै भयो नि त यो ए होइन ए सरी सरी होइन यसो द्याट छ होइन बुझ्नुभयो नि हजुर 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 रिप्लेस गरेन भने होइन अँ अँ, पाँचवटा निकाले 15वटा बाँकी हुन्छ 15वटा भाइ हुन्छ हजुर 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 फेरि पाँचवटा लियो 10वटा बाँकी हुन्छ है हजुर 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 पर ओके टाइम होइन हजुर चारचोटि मात्रै हजुर लिन्छ नि त यो लिमिटेड भयो नि त हजुर यसरी हजुर बुट स्ट्र्याप गऱ्यो भने त यसमा 1 मिलियन स्याम्पल लिन्छु भने नो प्रब्लम नो प्रब्लम ओके 11 भयो स्टिल 20वटा बाँकी हुन्छ त्यहाँ अँ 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 मैले एउटा जस्तै एउटा स्याम्पल लिएँ यो 5 स्याम्पल्स हजुर स्टिल देयर इज 20 अर्को स्याम्पल लिएँ स्टिल देयर इज 20 20 यस वान यस मिलियन बट स्टिल देयर इज 20 यस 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 होइन बुझ्नुभयो नि बुझ्नु बुझ्नु यस सर है ओके अच्छा त्यो क्लियर नभएको कुरा सोध्नु भयो भने इट्स गुड ओके राइट अरू कुनै सर अरू त त्यो यो अलिकति स्याम्पलको मैले स्याम्पल स्पेसिफिक वर्डको म अलिकति हल्का के लाइक स्याम्पल भन्नाले यहाँनिर सायद यो कन्फ्युज भयो होला कि जस्तै यसको यो इन्डिभिजुअल स्याम्पल पनि स्याम्पल यो पाँचवटा यो पनि स्याम्पल कुन चाहिँ स्याम्पल त्यो अलिकति कन्फ्युज भयो के चाहिँ भन्न खोजेको रहेछ भनेर अलिकति यस सर बुझ्छ त्यो हुन्छ मलाई पनि हुन्छ है सर है होइन So मलाई पनि हुन्छ त्यो सुरुमा होइन when I was learning these होइन या त्यो हुन्छ that's quite normal स्योर थ्याङ्क ओके अब हामीले के गर्यो भन्दाखेरि यो सबै मिनहरू छ नि यू यो हजुर मिन रेकर्ड गर्दै गर्दै जस्तै हामीले चाहिँ 1000वटा मिन लियौँ होइन अब त्यो मिनलाई त्यसको हिस्टोग्राम निकालौँ हिस्टोग्राम प्लट गरौँ कि गर्दा हिस्टोग्राम अलमोस्ट है नर्मल डिस्ट्रिब्युसनमा आउँछ कि हजुर होइन ओके सो यो जति यो अब यो 1000 यो सबै अहिले फोनमा पनि हेरिन्छ है तर अहिलेको होइन यो एकचोटि होइन लेट्स गो थ्रु ओके जस्तै अब यसमा अब जस्तै 1000 2000ले अझै मोर के हुन्छ नर्मल हुन्छ जति धेरै नर्मल त्यति मोर एन्ड जति मोर एन्ड मोर एन्ड नर्मल हुन्छ कि होइन धेरै जति कम भयो त्यो नर्मल जस्तै जस्तै हुन्छ तर त्यो ठ्याक्कै नर्मल चाहिँ हुँदैन नर्मल Okay, got it. Got it. ओके सो ओके अब ओके अब यही नै अब यहाँनिर अब यो चाहिँ हामीले यो कन्टेक्स्ट बुझ्यौँ है नि त सो Yes, it is. Yes, sir. यसलाई हामीले स्याम्पल स्ट्याटिस्टिक भनेको यो हो है ओके अनि यसलाई चाहिँ यो स्याम्पलको हिस्टोग्राम है स्याम्पल हिस्टोग्राम ओके राइट सो स्याम्पल डिस्ट्रिब्युसन भन्छ यसलाई स्याम्पल डिस्ट्रिब्युसन भयो स्याम्पल स्ट्याटिस्टिक भयो है ओके र सेन्ट्रल लिमिट थ्योरमले यही भने हो कि सो तपाईँको डिस्ट्रिब्युसन जस्तै यो डेटाको डिस्ट्रिब्युसन है होइन कुड बी एनिथिङ कुनै डिस्ट्रिब्युसन जस्तै यो एक्सपोनेन्सियल डिस्ट्रिब्युसन होला अथवा यो विभिन्न डिस्ट्रिब्युसन विल टक अबाउट टुडे है
अब हेर्नु बाइनोमियल डिस्ट्रिब्युसन होला अथवा एक्सपोनेन्सियल डिस्ट्रिब्युसन होला अथवा कुनै अरू नन नर्मल है इभन नन नर्मल डिस्ट्रिब्युसन के अब नर्मल लाइक डिस्ट्रिब्युसन त छँदैछ होइन स्क्यु Mhm. त्यो त छँदैछ होइन इभन नन नर्मल डिस्ट्रिब्युसनहरू पनि हामीले त्यसको है यो ओरिजिनल डिस्ट्रिब्युसन नो म्याटर वाट होइन यो यसको ओरिजिनल जुन पपुलेसन छ होइन त्यसको डिस्ट्रिब्युसन जे पनि हुनसक्छ पिरियड Mhm. है Mhm. when you do this sample statistic Mhm. है लिएर है त्यसको Mhm. मेनी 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 Mhm. मेनी स्याम्पल्स Mhm. लिएर देन you plot the histogram Mhm. of this one by the mean median sum होइन okay then you get the more samples you take यसरी के 1 2 3 Mhm. 1 million भयो अथवा 10,000 the more you take the Mhm. more it follows the Normal distribution. है यहाँसम्म बुझ्नुभयो नि होइन Yes, sir. Yes, sir. अब यही यसैलाई हो कि अब यो यहाँ अब यो टी डिस्ट्रिब्युसनमा त्यही कुरा आउँछ कि है अब अब टी डिस्ट्रिब्युसन अब लेट्स सी वाट इट इज है त सो टी डिस्ट्रिब्युसन इज नर्मली सेप डिस्ट्रिब्युसन समथिङ लाइक दिस यस्तै हुन्छ है Mhm. इट इज द बिट थिकर एन्ड लङ्गर एन्ड टेल्स है सो भनेपछि कस्तो हुन्छ भन्दाखेरि अब नर्मल डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन नर्मली भनौँ न यो ठिक्क नमिल्ला तर यस्तो यस्तो भएर यस्तो भएर यस्तो आइसले यस्तो यस्तरी जान्छ होइन सो यो चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन भयो है समथिङ लाइक दिस है अब त्यसै अब टी डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि अलिकति फरक हुन्छ यो टी डिस्ट्रिब्युसन है सेम सेम चाहिँ सेप चाहिँ यस्तै यस्तै हुन्छ है नर्मल Mhm. डिस्ट्रिब्युसन जस्तै होइन Mhm. तर यसमा के फरक हुन्छ भन्दाखेरि टी डिस्ट्रिब्युसनमा अलिकति यो त्यस्तो खालको हुन्छ कि समथिङ लाइक द्याट है Mhm. यसलाई एप्रोक्सिमेट जस्तो ठ्याक्कै त्यो नर्मल डिस्ट्रिब्युसन ठ्याक्कै चाहिँ हुँदैन समथिङ लाइक द्याट Mhm. Mhm. है त्यसले गर्दा यहाँनिर छ नि अ बिट थिकर है यहाँनिर थिकर छ थिकर है यो along the tails है अन द टेल्स है यो टेल है थिकर छ है एन्ड लङ्गर है थिकर र लङ्गर छ कि यो अब यो Mhm. नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनमा यो एकदमै यहाँबाट सट्टै यो झरेर यो जिरोमा एकदमै छिटो जिरो झर्छ कि तपाईँले Mhm. छिटो सट्टै गरेर जिरोमा झरिहाल्छ है ठ्याक्क Mhm. जिरो चाहिँ हुँदैन किन यो त Mhm. फरेभर इन्फिनिटीसम्मै जाँदाखेरि पनि ठ्याक्कै जिरो हुँदैन फेरि यो ठ्याक्क जिरो हुँदैन है किनभने यसले चाहिँ त्यसलाई एसिन्टोट भन्छ है त्यो एकदमै भेरी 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 क्लोज टु जिरो हुन्छ Mhm. जस्तै 0.000001 मिलियन जिरो चाहिँ वान होला भनौँ न है Okay. Okay. इट डजन्ट एक्ज्याक्टली गेट टु जिरो Mhm. है ओके तर यो के हुन्छ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन एकदमै छिटो यो फल अफ हुन्छ इट Mhm. फल्स अफ एन्ड एसिन्टोट भइहाल्छ कि नर्मल Mhm. डिस्ट्रिब्युसन यिनीहरू चाहिँ नर्मल डिस्ट्रिब्युसन है एकदम छिटो Mhm. फल अफ भएर अनि भेरी Mhm. जिरो भइहाल्छ है तर टी Okay. डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि अलिकति फरक के छ भन्दाखेरि यो टी डिस्ट्रिब्युसनको कहानी पनि विल सी है त भन्दाखेरि यो Okay. छिटो फल अफ हुँदैन र अलिकति फ्ल्याट हुन्छ है Mhm. Mhm. त्यो नर्मलको जस्तो हुँदैन अलिकति फ्ल्याट हुन्छ अनि यो यसो थिकर अन द टेल्स कि थिकर Mhm. टेल यस्तो हुन जान्छ है ओके Mhm. सो द्याट इज द टी डिस्ट्रिब्युसन अब यसको सिग्निफिकेन्स पनि हेरौँला है Okay, so T distribution is normally shaped. Right? Shape the normal case is normal shape distribution, but it's a bit thicker and longer. It is extensively in depicting distribution of sample statistic. Right? They need sample statistic. Normally, when you have less data, right? Less data someone can want the normal distribution when you sign. Mhm. Certain Mhm. Mhm. theorem David given as one. You need to have a big number of samples. Only then your normal followers one, isn't that? Mhm. Mhm. Big Mhm. number of your samples यस्तै एउटा स्याम्पल सेकेन्ड स्याम्पल थर्ड फोर्थ गरेर जस्तै हामीसँग 20वटा स्याम्पल छ भने फर इक्जाम्पल त्यो त स्मल डेटा भयो नि त स्मल भयो नम्बर भयो त्यो भयो भने चाहिँ यो नर्मल ठ्याक्क फलो हुँदैन कि हुँदैन। त्यस्तो बेला Mhm.
के गर्नुपर्छ भन्दाखेरि त्यति बेला हामीले टी डिस्ट्रिब्युसन युज गर्न सक्छौँ Mhm. है ओके सो भनेपछि distributed samples are typically shaped like T distribution, and there is a family of T distribution that differ depending on how large the sample. अब यहाँनिर के छ भन्दाखेरि you can fit any number of samples, say small use small data regime भन्छ कि जब हामीले Mhm. small data regimeमा है अब हाम्रो त्यो डेटाको नम्बर अफ डेटा पोइन्ट्स है नम्बर अफ स्याम्पल्स भनौँ न है नम्बर अफ स्याम्पल्समा है त्यो अनुसार होइन हामीले चाहिँ यो कर्भ हामीले Fit. होइन हामीले डिटर्मिन गर्न सक्छौँ कि Mhm. okay त्यो चाहिँ okay we'll see that okay so the larger the okay so when you say the larger the sample the more normally shaped the t distribution becomes है अब Mhm. जति लो भयो यस्तो हुन्छ जति हाम्रो डेटा बढ्दै जान्छ इट अप्रोचेस द नर्मल डिस्ट्रिब्युसन होइन इट अप्रोचेस द नर्मल डिस्ट्रिब्युसन as the data gets bigger and bigger. But the small, Yes. right? When the data is small, then we can use the Mhm. t distribution, right? Mhm. Can use the t distribution when the data is small, but as the data gets larger and larger, it approaches the blue one, right, which is Mhm. normal Mhm. distribution. Right? Okay, we'll see. अब यो कुरा ठ्याक्कै एकैचोटिमा आई नो यो ओभरवेल्मिङ नै हुन्छ कि सुरुमा त आई नो यो स्ट्याटिस्टिक भन्ने कुरा त्यो है इट्स अलिकति टाइम चाहिँ लाग्छ कि त्यो ठ्याक्क त्यो होइन त्यो इन्टुएसन आउनलाई है सो बट होइन त्यो बिस्तारै हुन्छ त्यो है Okay. All right. So key terms for strength T distribution. है अब यो ओके सो हाम्रो एन भनेको स्याम्पल साइज भइहाल्यो है अब यो टी डिस्ट्रिब्युसनमा एउटा एउटा टर्म के छ डिग्रिज अफ फ्रिडम भन्ने चाहिँ है Yes, sir. अनि यो डिग्रिज अफ फ्रिडमले के गर्छ भन्दाखेरि अब हामीले त्यही नै हो डिग्रिज अफ फ्रिडम भन्नाले हाम्रो डेटाको है कतिवटा डेटा छ डेटा पोइन्ट कति छ त्यो अनुसार नै हाम्रो डिग्रिज अफ फ्रिडम निकाल्नु है त्यो अनुसार चाहिँ हामीले त्यो फिट निकाल्न सक्छौँ कि Okay. a parameter that allows tree distribution to adjust to different sample sizes, statistics in a number of groups. है ओके सो यो अनुसार चाहिँ हामीले डिग्रिज अफ फ्रिडम भनेर यो टेबल नै हुन्छ यो टी डिस्ट्रिब्युसन टेबल हुन्छ त्यो टेबलमा गएर ठ्याक्क हामीले त्यो है यस यो ओके विल सी है त Now, okay, so a t distribution is often called your Strains t distribution हुन्छ कि लाइक एकदमै यो फेमसली इट्स कल्ड स्ट्रेन्स टी पनि भन्छ कि स्ट्रेन्स टी Mhm. डिस्ट्रिब्युसन हुन्छ त्यो किन भन्दाखेरि इट वाज पब्लिस्ड इन 1908 इन Mhm. बायोमेट्रिका है यो पेपर बाई डब्लुएस गोसेट है गोसेट भन्ने स्ट्याटिस्टिसियन अन्डर द नेम स्ट्रेन अब उसले चाहिँ यो गोसेटले चाहिँ आफ्नो नाम नलेखेर उसले चाहिँ स्ट्रेन भनेर त्यो Mhm. अथरमा स्ट्रेन भनेर राखिदियो कि Mhm. गोसेटको इम्प्लोयर तिमीलाई गिनेस होइन गिनेस ब्रुअरी they did not want the competitors to know that it was using statistical methods. Mhm. So insisted that Gossett not use his name on the article. So Gossett he used the name student. Mm, That's why it's called the strength T distribution. mm, अब गोसेटले अब यो कसरी पत्ता लगायो लेट्स सी होइन सो गोसेटले हाउ डिड वी कम अप विथ दिस टी डिस्ट्रिब्युसन है गोसेट वान्टेड टु आन्सर वाट इज द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द मिन अफ अ स्याम्पल drawn from a larger population. mhm, Okay? अनि अब पहिला त अब अहिले जस्तो कम्प्युटर थिएन है mhm. so everything had to be done by hand right Yes. okay so he started out with a resampling experiment Mhm, right mhm. drawing random samples of four from a data set of 3000 measurements of criminals height and left middle finger lengths Okay. अब उसले के गर्यो भन्दाखेरि 3000 क्रिमिनल्सहरूको रेकर्ड थियो होइन त्यसमा चाहिँ उसले चाहिँ हि टुक 3000 मेजरमेन्ट्स होइन डेटा सेट अफ 3000 मेजरमेन्ट्स जसमा कि क्रिमिनलको हाइट र उसको लेफ्ट मिडल फिङ्गर लेग्स Length. त्यसबाट उसले चाहिँ के हो भन्दाखेरि यसरी रिस्याम्पलिङ है फोर एट अ टाइम Yes, यहाँनिर sir. फोर एट अ टाइम है उसले लियो अनि Yes, sir. अब त्यति बेला युजेनिक्स भनेको यो कुन रेस होइन इट्स बेटर भन्ने होइन Okay. So, अनि त्यति बेला त्यो
जस्तै क्रिमिनलहरूको सर्टेन यस्तो फिचर्सहरू हुन्छ भन्ने त्यस्तो थियो Uh-huh. होइन त्यो बेलामा Yes. अनि अब त्यो स्टडी गर्नलाई पनि होला देयर वाज मच इन्ट्रेस्ट इन द डेटा अन क्रिमिनल्स है क्रिमिनल्सको हेड यस्तो हुन्छ यति हुन्थ्यो त्यो Yeah. चाहिँ यो क्रिमिनल हो यो होइन भनेर है त्यति बेला Mm, त्यस्तो थियो 1800 है 1900तिर होइन अर्ली 1900 yeah. in discovering correlation between criminal tendency and physical or psychological attributes. Eh? And he plotted the standardized results, the G scores on the x-axis and the frequency on the y-axis. Right? Separately, he had derived a function of it. उसले के गर्यो भन्दाखेरि now उसले चाहिँ यसरी त्यसलाई स्ट्यान्डर्डाइज गर्यो है उसले Mm-hmm. रिस्याम्पलिङ गर्यो नि Mm-hmm. रिस्याम्पल 4 एट अ टाइमको अनि त्यसको मिन निकाल्यो अनि हरेक फोरबाट मिन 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 निकाल्दै गयो होइन अनि उसले चाहिँ त्यसलाई प्लट गर्यो कि है यसरी प्लट गरेर त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्यो स्ट्यान्डर्ड Mm-hmm. मिन जिरोमा गयो है Mm-hmm. स्ट्यान्डर्ड डिभिसन वानमा गयो नि त होइन Mm-hmm. स्ट्यान्डर्डाइज Mm-hmm. भनेकै त्यही हो है अनि त्यसपछि उसले के गर्यो यो जस्तै यो पोइन्ट्सहरू भने उसले लाइन यसरी टक्क जोड्दाखेरि है यो प्याटर्न आयो कि होइन अनि उसले छुट्टै के गर्यो भन्दाखेरि उसले छुट्टै वाट वी डिड वाज हि alright so he had derived a function which is now known as strings t and he fit his function over the sample results plotting the comparison गर्दाखेरि ठ्याक्कै फिट भयो है यो अनि Feedback होइन is यो चाहिँ उसको उसले निकाल्यो यो छुट्टै निकालेको the function also. टी फङ्सन र उसले जुन डेटाबाट निकालेको है स्याम्पल्सहरूको मिन Awesome. है ठ्याक्कै त्यो फिट भयो Awesome. है ओके Yes. सो अब उसले चाहिँ अब त्यही अनुसार उसले चाहिँ के गर्यो भन्दाखेरि अब यो डेटाको नम्बर अफ स्याम्पल्स कति छ त्यो अनुसार चाहिँ उसले होइन त्यो यहाँ फर्मुला नि निकालेको छ है ओके लेट्स सी A number of different statistics can be compared after standardization to the t distribution to estimate confidence interval in light of sampling variation. है Mm-hmm. यो टी स्ट्रेन डिस्ट्रिब्युसनले के गर्यो भन्दाखेरि हामीले कन्फिडेन्स इन्टरभल निकाल्ने है अल्टिमेटली के भन्दाखेरि हामीले जस्तै हामीले नर्मल डिस्ट्रिब्युसनमा हामीले डेटाको स्याम्पलिङ गरेर डिस्ट्रिब्युसन किन निकालिरहेको छौँ होइन अहिलेसम्म हामीले त्यो होइन किन यो मिहिनेत गरिरहेको छौँ भनौँ न होइन सो वी टेकिङ दिस होइन पपुलेसन डेटा एन्ड फ्रम देयर वी टेकिङ दिस स्मल नम्बर अफ स्याम्पल्स एट अ टाइम होइन Mm-hmm. एन्ड वी टेकिङ द स्याम्पल स्ट्याटिस्टिक and over many, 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 many times. Mm-hmm. And this further, and we are plotting this and comes out to near normal distribution, होइन र कम डेटाको भएको केसमा चाहिँ टी डिस्ट्रिब्युसन है यो सबैको आखिरमा के भन्दाखेरि इट्स अबाउट है इट्स अबाउट के भन्दाखेरि एस्टिमेटिङ द कन्फिडेन्स इन्टरभल Mm-hmm. Yep. इन लाइट अफ स्याम्पलिङ भेरिएसन ओके सो भनेपछि यो सबैको अल्टिमेटली के छ भन्दाखेरि त्यो पछि गएर हामीले अब हाइपोथेसिस टेस्टिङ गर्छौँ हाइपोथेसिस Yep. टेस्टिङ पनि यसैको आधारमा हुने हो होइन बुझ्नुभयो Yep. होइन ओके Yes. Yes. सो ओके सो alright so t distribution to estimate confidence interval in the okay so consider a sample अब यहाँनिर के अब कन्फिडेन्स इन्टरभलको अब जस्तै हामीले 90% कन्फिडेन्स इन्टरभल चाहियो है हाम्रो डेटामा है we Also. want 90% confidence interval around the Mm-hmm. sample mean. Okay, so consider a sample of size n for which the sample mean x bar has been calculated. Yep. Okay, if s is the sample standard deviation on 90% confidence interval around the sample mean is given by x Mm-hmm. bar plus minus t n minus 1 है Mm-hmm. 0.05 times s Mm-hmm. one. Mm-hmm. अब यसमा x bar भनेको त यो मिन भइहाल्यो है Oh, मिन yeah. है अनि प्लस र माइनस है भनेपछि दुवै साइडमा त्यो मिनको यो फर इक्जाम्पल दिस इज द मिन अनि त्यसबाट हामीले के गर्छौँ प्लस र माइनस है टी Also. माइनस वान यो चाहिँ टी भ्याल्यु हो है टी Mm. भ्याल्यु टेबलबाट निस्किन्छ यो टेबल अलरेडी है यु क्यान फाइन्ड इट है Yes. बुक्स वा इन्टरनेटमा पनि पाउँछ है यो अनि यो भ्याल्यु टी एन माइनस वान एन इज द नम्बर अफ डेटा Data. Yes. स्याम्पल साइज स्याम्पल Mm-hmm. है स्याम्पल Mm-hmm. साइज हो है अनि यो टी एन माइनस वान है यस्तै स्याम्पल साइज लेट्स चाहिँ 4 भयो भने चाहिँ फोर Mm-hmm. माइनस
3 भयो T3 सी होइन N-1 चाहिँ गरेको कारण डिग्री अफ फ्रिडम है यो फ्रिडम डिग्री फ्रिडम अब यो चाहिँ उनीहरूले अब यो फिट निकाल्ने कुरा हो यो होइन हाउ टु Yes. द्याट फिट भनेपछि यो अब यो गसेटले अब आफ्नो हिसाबले होइन मैले Mm, होइन mm. Yes. ओके अनि यो 0.05 भनेको यताबाट 5% काट्छ यताबाट किन प्लस माइनस छ नि त होइन प्लस साइडमा प्लस Yes. है 5% यता काट्छ माइनस 5%. 5% यता काट्छ बाँकी रह्यो 90% Yes, sir. Yes, sir. times S over N. S is the standard deviation Yeah. divided by Yes, the sir. number of samples, sample size. Mm-hmm. Okay. So, okay, got here, where Tn minus 1, 0.5 is the value of the T statistic, right, which we Mm-hmm. get from the table, right? Okay. With n minus 1 degrees of freedom. Mm-hmm. Okay. Then chops off 5% of the T distribution at either end. Mm-hmm. है त्यसले गर्दा हामीले 90% कन्फिडेन्स इन्टरभल आयो है टेन Yep, yep. पर्सेन्ट है त यता 5 10% बाँकी रह्यो 90 बिचको है Yes. बिचमा 90 बाँकी रह्यो है ओके सो द टी डिस्ट्रिब्युसन can be used as a reference for distribution of sample भइहाल्यो ओके Mm. अब यो अहिले चाहिँ अब अल यो चाहिँ हामीले वी स्टडी दिस बिकज होइन यो चाहिँ फन्डामेन्टल कुरा हो होइन बिकज हामीले बुझ्नु चाहिँ पर्छ बट वी डोन्ट डु इट दिस वे क्या आजकल Mm. होइन सो बिकज अब कम्प्युटर आइसक्यो भनेपछि वी डोन्ट निड टु डु किनभने यसै पनि वी क्यान टेक एज मेनी स्याम्पल्स एज वी वान्ट भन्दा Mm. आजकल Mm. टेस्टिक खासै चाहिँदैन Mm. त्यसै Mm. भने डु इट बाई ह्यान्ड है And yeah, makes सो sense. त्यति बेला कम्प्युटर नहुँदाखेरि अथवा कम्प्युटरको पावर लिमिटेड हुँदाखेरि है Mm. त्यति बेला चाहिँ यस इट वाज भेरी होइन इट्स अ क्रुसियल टुल है टी डिस्ट्रिब्युसन तर अहिले चाहिँ हामीले खासै होइन वी डोन्ट निड टु युज इट है okay if they had computing power been widely available in 1908 statistics would no doubt have relied much more heavily on computationally intensive resampling methods Mm-hmm. from the Yeah. start lacking computers त्यति बेला होइन 1908 मा त of course होइन there were no computers when that भयो statisticians turned to mathematics and functions such as the t-distribution to approximate sampling distributions है भनेपछि हिस्टोरिकली यस इट वाज सिग्निफिकेन्ट बट अहिले चाहिँ खासै है वी डोन्ट निड दिस द्याट मच है ओके अलराइट सो ओके अलराइट यो पार्ट आई थिङ्क ल एनिवे सो टी डिस्ट्रिब्युसनको हामीले कुरा बुझ्यौँ है यसलाई पछि विल लुक एट पछि हामी कोड यो सबैलाई फेरि हामी कोडमा गर्दाखेरि इट विल बी रिभाइज कि रिभिजन जस्तो पनि हुन्छ है सो एनिवे ओके So yes, Sumaya, are you okay with this so far? Yes. Yep. ल, Yes. okay. अब हाम्रो डिस्ट्रिब्युसन धेरै किसिमको हुन्छ है Gotcha. अहिलेसम्म हामी फोकस केमा गरिरहेको छौँ नर्मल डिस्ट्रिब्युसन है नर्मल लाइक टी डिस्ट्रिब्युसन भयो है टी डिस्ट्रिब्युसन विच इज अ क्लोज एप्रोक्सिमेसन अफ द नर्मल डिस्ट्रिब्युसन when you Mhm. have है स्याम्पल्स कम छ भने Yep. Yep. ओके अब त्यस्तै अरू डिस्ट्रिब्युसन्सहरू हेरौँ है जस्तै हामीलाई वी मे हेभ समथिङ के अरे वी होइन अर्को पोसिबल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन छ Mhm. है Yep. ओके सो वाट इज अ बाइनो पहिला लेट्स सी वाट इज अ बाइनोमियल डिस्ट्रिब्युसन है अब बाइनोमियल डिस्ट्रिब्युसनमा लेट्स सी सम अफ द टर्म्स फर्स्टमा ट्रायल छ है ट्रायलमा चाहिँ यो बाइनोमियल डिस्ट्रिब्युसन कस्तो भन्दाखेरि यो कोइन फ्लिप जस्तो हो कि है Mhm. जस्तै एन इभेन्ट विथ द डिस्क्रिट आउटकम फर Mhm. इक्जाम्पल फ्लिप है ट्रायल जस्तै क्लिक नो क्लिक होइन or होइन हाम्रो जस्तै वेबमा जस्तै आई थिङ्क न्यू लाइन अफ वर्क एज वेल होइन त्यसमा चाहिँ होइन क्लिक नो क्लिक बाई नो बाई होइन Mhm. यो डिसिसन गर्नुपर्ने हुन्छ नि त होइन सो अब त्यसलाई त्यो एभ्री वान अफ देम है त्यो चाहिँ के हो त द्याट इज अ ट्रायल Mhm. इट्स एन इभेन्ट विथ ए डिस्क्रिट आउटकम है आइदर जिरो पोइन्ट फ्लिपको उयसमा आइदर हेड अर टेल Yeah. Yep. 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 वान डिस्क्रिट आउटकम भयो नि त अनि सक्सेस अब यहाँनिर सक्सेसलाई कसरी हेर्ने भने सक्सेस भन्नाले द आउटकम अफ इन्ट्रेस्ट फर ट्रायल Mhm. है भनेपछि जुन जुन हामीले जुन आउटकममा हामी इन्ट्रेस्टेड छौँ है त्यो Mhm. है सो द्याट इज जस्तै क्लिक नो क्लिकमा वी क्यान से क्लिक इज सक्सेस
है Mm-hmm. भने हामीले डिफाइन गर्ने हो समटाइम्स Yeah. डु नट क्लिक माइट बी सक्सेस है त्यो Yeah. चाहिँ वी डिफाइन आवर होइन त्यो सक्सेस के हो त हामीले डिफाइन गर्ने हो र द आउटकम अफ इन्ट्रेस्ट है यो कुरा अहिले पछि पनि आउँछ विल सी है ओके एक्सक्युज अनि अर्को चाहिँ बाइनोमियल है हाउ मच टाइम यु गट अच्छा 3 minutes चाहिँ धेरै छ ओके Mm-hmm. बाइनोमियल ह्याभिङ टु आउटकम्स जस्तै यस नो 0 1 बाइनरी भइहाल्यो अनि बाइनोमियल ट्रायल ट्रायल विथ टु आउटकम्स त्यसलाई हामी Mm-hmm. बाइनोमियल ट्रायल भन्छौँ है सिनोनिमले चाहिँ बर्नौली ट्रायल पनि भन्छ भाइ है बर्नौली बाइनोमियल अर बर्नौली एउटै हो अर्को चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन भने डिस्ट्रिब्युसन अफ नम्बर अफ सक्सेस इन एक्स ट्रायल्स त्यसलाई हामी बर्नौली डिस्ट्रिब्युसन पनि भन्छौँ Okay, sir. ओके सो विल सी यो सबै हामीले है विल सी इन पाइथन कोडमै है त्यति बेला यो रिभिजन जस्तो हुन्छ है टु रिइन्फोर्स दिस है ओके सो यस नो binomial outcomes lie at the heart of analytics since they are Mm-hmm. often the culmination of a design or other process, it's a decision or other process, like buy, don't buy, it's the right trader or stock, right? Buy or no buy, के गर्ने, right? Click or don't click, survive, die, and so on, right? So central to understanding the binomial distribution is key to this make a set of trials, right? Each trial having two possible outcomes with definite probabilities, है अब यहाँनिर यो बुझौँ है तपाईँलाई ट्रायल मिन्स यु जस्तै यु फ्लिप अ कोइन द्याट्स अ ट्रायल Mm-hmm. Yep. सेट अफ ट्रायल्स भनेपछि यु फ्लिप अ कोइन मेनी टाइम्स जस्तै 10 times Mm-hmm. त्यो के हो त भन्दाखेरि द्याट्स सेट अफ ट्रायल्स भयो Yes. होइन अनि एभ्री ट्रायलमा के छ भन्दाखेरि देयर इज प्रि डिफाइन्ड प्रोबेबिलिटी छ क्या त्यहाँ है Mm-hmm. Mm-hmm. जस्तै जस्तै फर इक्जाम्पल होइन हामीले चाहिँ वे फ्लिपिङ अ कोइन होइन भन्दाखेरि हाम्रो नर्मली के छ भन्दाखेरि इफ द कोइन इज नट बायस्ड मिन्स द कोइन चाहिँ लोडेड छैन त्यो बनाउँदाखेरि नै लोडेड भनेर बनाउनु मिल्ने रहेछ कि त्यहाँ र त्यो चाहिँ फेयर कोइन छ Mm-hmm. कोइन इज फेयर ओके मिन्स द प्रोबेबिलिटी अफ गेटिङ अ हेड इज 50% 0.5 हुन्छ टेल चाहिँ 1 - 0.5 0.5 Mm-hmm. होइन सो भनेपछि अब त्यही द्याट्स द प्रोबेबिलिटी इज टकिङ अबाउट यहाँनिर कि है डेफिनेट प्रोबेबिलिटिज मिन्स जस्तै हाम्रो नर्मली के हुन्छ हामीले के भन्छौँ कोइन फ्लिप गर्दाखेरि होइन सो द प्रोबेबिलिटी अफ गेटिङ अ हेड फर अ फेयर कोइन इज 0.5 Mm-hmm. त्यसै प्रोबेबिलिटी है सो भने सेट अफ ट्रायल्स के हो त भन्दाखेरि होइन वी डु मेनी ट्रायल्स होइन त्यसमध्ये त्यो ट्रायलमा अब जस्तै हामीले बाइनोमियल कुरा गरिरहेको छौँ है देयर आर टु पोसिबल आउटकम्स Mm-hmm. बाई द हेड अर टेल फर इक्जाम्पल है र हेडको एउटा पर्टिकुलर प्रोबेबिलिटी छ आउने र टेलको 1 - त्यो प्रोबेबिलिटी है जस्तै हेड आउने प्रोबेबिलिटी 0.6 छ भने टेल आउने प्रोबेबिलिटी 0.4 हुन्छ Yes. किनकि यो Yes. दुईवटा जोड्दा 1 हुनैपर्छ कि है बुझ्नुभयो Yes. Yes. ओके ल alright so यसो गरौँ है त इट्स लेस देन 1 minute रहेछ सो लेट्स स्टप Oh, हियर है oh, एन्ड so can you send me the link? कुन चाहिँ link भन्ने? अर्को अल्टरनेट लिङ्क छ नि अर्को त्यो छ नि Oh, it was interesting.